रोयल फ्यामिलीको म्यासेकरको बिहाइन्ड के हो जस्तो लाग्छ ट्रुथ? अब यसमा हेर्नुहोस्, अब मैले म आई वाज नट देयर, एक्सक्युज मी. अब म त्यहाँको एडिसी पनि होइन, म त्यहाँ पनि थिइनँ. अब मैले पनि अब त्यहाँसँगै काम गर्ने एडिसीहरू जो मेरा मभन्दा सिनियर थिए, जुनियर भाइहरू थिए, र त्योभन्दा अगाडि यो चाहिँ 99.9% चाहिँ आमा छोरा बिचको टसलिङ हो. दिपेन्द्र र रानी ऐश्वर्य र रानी ऐश्वर्यको धेरै गल्तीहरू छन्, त्यसमा मात्रै होइन नेपालको पोलिटिक्समा पनि. उहाँ धेरै एम्बिसियस भएर र राजा वीरेन्द्र साह्रै सोझा हुँदाखेरि, जस्तो कि होइन इभन पोलिटिक्स डे टु डे तपाईँको पोलिटिक्समा पनि, प्रशासनमा पनि, मन्त्री नियुक्ति गर्ने, सचिव नियुक्ति गर्ने, अथवा तपाईँको अब यो व्यापारीहरूसँग उगा कारोबारमा आदि सादीमा पनि, राजा वीरेन्द्र उहाँ चाहिँ अलिकति कम्युनिस्ट विचारधाराको मान्छे हो. हि इज नट कम्युनिस्ट सो कल्ड, तर के भन्दा उहाँमा त्यो चाहिँ धारणा थियो. जुत्ता टालेर लाउने, च्यातेको लुगा तपाईँको चाहिँ टालेर लाउने, गाडी किन्दाखेरि सबभन्दा सस्तो किन्दे भन्ने, अब आदि इत्यादि पार्टीहरूमा ऊ नगर, हाम्रो सेनामा आउने बेलामा पनि यस्तो नगर, त्यो नगर, होइन त्यो उहाँको एउटा देखिन्छ नि त. अब राणा कल्चरबाट आएको राणाहरूको भिन्दै सोच थियो भन्दा, तर जुन ऐश्वर्यबाट महारानीको चाहिँ एउटा एम्बिसन, राजा महेन्द्रको पालामा के भयो, राजा महेन्द्रले रानी रत्नलाई के भने, एउटा लक्ष्मण रेखा कोर्दे, हेर तिमी सामाजिक कार्यतिर के गर्छौ डु इट, तर राजनीतिमा तिमी यो त लस यो लक्ष्मण रेखा, तिमी कहिले पनि मेरो राजनीति मेरो डिप्लोमेसीमा तिमीले मलाई केही पनि उ गर्नु पाउने छैनौ. हेर्नुहोस् त्यो हो नि त, जब राजा वीरेन्द्र चाहिँ तपाईँको चाहिँ को रानीले जब त्यो लक्ष्मण रेखा काटेर उनी नै अब पावरफुल भइसकेपछि, त्यसपछि गएर राजा कमजोर भए, दरबारभित्रको कुरा गर्दैछु म, हो बाहिर राजनीतिज्ञहरूले उहाँलाई भलाद्मी, मैले पनि भलाद्मी भन्छु, पहिलाचोटि पासम पश्चिमा पूर्वीय मुलुकमा पढाए राजा जेन्टलम्यान, तर घरायसी मामलामा उहाँले तलाउन नसकेकै हो. र यदि त्यो आमा छोराको, अब यो त धेरै पहिलादेखिको युवराज दिपेन्द्रको साई भत्ता काट्ने कुराहरूदेखि लिएर हामीले सुन्दै आएका हौँ, र त्यो अब धेरै उहाँको आमा छोराको बिचमा हुँदै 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 गएर अब एउटासँग केटीसँग अफेयर चल्ने, त्यो बिहा गर्ने बेलामा फेरि बिहा गर्न नदिने, फेरि अर्कोसँग उसको चल्ने, अब दिपेन्द्रको पैसा काट्दिने भन्ने कुराहरू हामीले पत्रिकामै पढ्यौँ, होइन पैसा नभएर दिपेन्द्रले बेलायतमा पढ्दाखेरि उहाँको डिप्लोमेटिक हुन्छ नि त्यो के अरे त्यो सुविधामा रक्सीहरू किनेर बेचेको बजारमा, बेच पैसा नपुगेर. किन बजेट काट्नु कारण के हो? छोरा नदिने एक पैसा पनि धीरेन्द्रलाई युवरा के अरे अधिराजकुमार धीरेन्द्रलाई त्यसै गरे किन भन्दाखेरि सी वाज टु मच पावरफुल, होइन भन्दा पछि गएर के हुन्छ भन्दा उहाँले दिपेन्द्रले चाहेको केटी बिहा गर्न कति वर्षदेखि उहाँले बुवालाई भनेका कुराहरू एडिसी जर्नलहरू लेखेको किताबमा हामीले पढ्यौँ, दुई तिनजनाले लेख्नु भएको छ, उहाँले पटक पटक बहिनी मार्फत भनेको छ, आमालाई भनेको छ, काकालाई भनेको छ, एडिसीहरूलाई भनिदियो भनेको छ, बाउलाई भनिदियो भनेको छ, भन्दाखेरि नो बडी हेल्प हिम. हुँदाहुँदा के भयो, बहिनीको बिहा गरिदिए. ल हाम्रो संस्कारले त लम्बा त्यसलाई बहिनीलाई अगाडि बिहा गरिदिन्छ, नत्र पालोमा त पहिला उसको आउँछ, त्यसपछि बहिनीको आउँछ, त्यसपछि छोरा नेराजुङको आउँथ्यो नि त. अब त्यहाँ के गरिरहेको छ तपाईँको ऐश्वर्यले? त्यत्रो 29-30 वर्ष पुगेको चाहिँ राजालाई बिहा नगरिदिएर नेराजुङको कुरा छिन्न लाग्छ अर्को चाहिँ तपाईँको 2-3 दिनपछि. ऊ त्यो क्षेत्र पार्टीको विक्रम राणाको छोरी, त्यो नाम पनि मलाई आउँछ अहिले भोलि. मैले त्योभन्दा ठुलो ह्युमिलेसन के हुन्छ? ऊ युवराज 28-29-30 कति वर्ष हो मलाई एक्ज्याक्ट थाहा भएन, हुँदा हुँदैको मान्छे हाम्रो संस्कारले 15-16 वर्ष बिहा गराउँछ. उतिखेरको कुरा गर्ने हो भने व्रतबन्ध गरेपछि बिहा चलिहाल्यो, चाहे 11-12-13-14 जति भन्नुहोस् तपाईँ. त्यत्रो वर्षसम्म उहाँले बिहा गर्न नदिएर अनि भाइ निराजनको बिहा गर्न खोजिरहेको छ, देयर इज रिजन. त्यसमा एउटा ज्योतिषीहरूले प्रिडिक्ट गरिदिएका, उहाँ जन्मिँदाखेरि अलक्षिण मूलमा परेको भन्ने कुरा जतिखेर डिक्लेयर हुन्छ, उतिखेरको 28 सालको कुरा, पाटनका मङ्गलराज जोशी यिनैहरूले बनाएका चिना हुन्, त्यहाँदेखिको तपाईँको इतिहास सुरु हुन्छ, होइन? यो कुरा मैले यहाँ गर्दाखेरि दन्त्य कथा हुन्छ, अब यदि म धेरै जान्न भन्दा त्यो चिनामा के छ भन्नुहुन्छ भन्दा, उहाँ जन्मिँदाखेरि अब त्यहाँ मैले पनि सुने उहाँहरूबाट भन्दा,
मूलमा जन्मे जन्मेपछि त्यो बच्चा हेर्ने बालवाला राजा अथवा हुनेवाला राजालाई केही हुन सक्छ भन्ने त्यतिखेरै तपाईँको डिक्लेयर भएको हुन्छ. बालवाला भन्दाखेरि महेन्द्र भए, हुनेवाला भन्दा युवराज भए. के हुन्छ भने हामीले इन्कार्नेसन अफ गड विष्णु भनेर चाहिँ कसलाई मान्छौँ भन्दा राजा र हुनेवाला राजा, यो दुइटा चाहिँ त्यसमा पर्छन् र यो दुइटालाई सधैँभरि एउटै तपाईँको दरबार राखिन्छ, छुट्याइँदैन. हेर्नुहोस् है, राजा ज्ञानेन्द्र पालामा फेरि के गल्ती गरिरहेछ भने यो नछुटाउने हाम्रो परम्परामा उहाँ ज्ञानेन्द्रले आफू चाहिँ नारी डिभेछ छोरालाई उहाँ निर्णय व्यवस्था राखेको छ नि. फेरि अब यो पछि आउँला भन्दाखेरि अब के हुन्छ भन्दा अब नाति जन्मेको त महेन्द्रले हेरे होइन, तर 23 सालको माघमा रा महेन्द्र हिडाइट. हेर्नुहोस् है, अब यो के हो थाहा छैन. अब त्यसपछि अझै ज्योतिषहरूले त्यसको तपाईँको यो क्लारिफिकेसन के गर्छ भन्दा दिपेन्द्रबाट जन्मिने बच्चाको सेम स्टोरी गरिदिन्छ. फेरि भैरको राजा र हुनेवाला राजालाई केही हुनसक्छ भनेको मतलब दिपेन्द्रले बिहा गरे बच्चा जन्मायो भने त के हुने भयो फेरि महेन्द्र मरे जस्तै फेरि वीरेन्द्र मर्ने भए. त्यो मर्नु भनेको त ऐश्वर्यको लागि त ठुलो हो. हेर्नुहोस् भन्दा यो चिजहरू मैले सुने भेरी क्लोज रिलेटिभहरूबाट र राजनीत ऐश्वर्यले दिपेन्द्रबाटलाई बिहा गराउन नखोज्नु र त्योबाट बच्चा जन्मिन हुनसाथ मेरो श्रीमान मर्छ भन्ने जुन तपाईँको एउटा ऊबाट मैले मङ्गल राजवशी कहाँ तपाईँको त्यो युवराजहरूको त्यो चिना सेसै फाले आउँदो रहेछ. म पनि पुगेँ दुःख पर्दाखेरि उहाँको मुखबाट पनि उहाँले केही कुरा स्वीकार्नु भएको छ र पछि अब दिव्यानीको फ्यामिलीले कुरा थाहा पाउँछ मङ्गलदा जोशीहरूबाटै किन ब्याउन सकेन भन्दा हुँदाखेरि यो कुरा लिक हुन्छ मेरो मैले पाएको स्रोत अनुसार. त्यसपछि दिव्यानी नोज इट. त्यसपछि त्यो दिव्यानीबाट दिपेन्द्रलाई थाहा हुन्छ ए मेरो आमाले मलाई. त्यसपछि उहाँले त्यो रिभ्यू हुन्छ उहाँको चाहिँ प्रिभियस लाइफहरू उहाँले पाएका दुःखहरू जतिखेर नि अलक्षिण भनिराख्ने. अलक्षिण भनेको कुरा त तपाईँको पार्टीमा दुनियाँको अगाडि त अलक्षिण भनेको कुरा त पछिसम्म पत्रिकामा नै आइरहेको छ त. मेरो कान्छो छोरो लक्षिणको छ म कान्छोलाई राजा बनाउँछु भनिन् भन्ने कुरा त पत्रिकामा नै आइरहेको थियो त. त्यो पार्टीहरूमा उहाँहरूको आन्तरिक पार्टी हुन्थ्यो नि त्यसो भन्दाखेरि मलाई लाग्छ अब यो पृष्ठभूमिमा यो आमा र छोरा बीच र तपाईँको एडिसनले किताबमा छ त लास्टसम्म पनि बाउले म मिलाउँछु डन्डोरी भनेपछि पछि गएर चाहिँ यो आइमाईहरूको यो हो यो काम हो मेरो होइन भनेर भन्या भन्ने कुरा त एडिसन लेखा छ त. के भयो भन्दाखेरि उसले आमालाई भने काकालाई भने नातेदार सबैलाई भनिदियो कि हुँदा हुँदा बहिनीले समेत श्रुतिले समेत सी प्रमिस दाई डोन्ट वरी म उहाँलाई म बिन्ती गर्छु म पुरा गर्छु कुरा भनेपछि फाइनल उनले के भने छिन् मैले सक्दिनँ दाई भनेपछि गर्भवती बहिनीलाई लात्ताले हाने दिपेन्द्रले भनेर पत्रिकामा आयो किन भन्दा उसले सक्दिनँ भनिन्. तपाईँले कुरा बुझ्नुभयो उसले पनि प्रमिस गरेका थिइन् म यो कुरा तपाईँलाई मिलाउँछु भनेर दाईलाई भनेर यो त पत्रिकामा पढाएको छ यही यो कारणले भनेको छ. त्यसपछि के भयो त बाउले वचन दिइरहेका थिए ओके डोन्ट वरी आई विल डु इट आई विल डु इट आई विल डु इट भन्दा पछि फाइनली के भने अब मलाई दुःख नदिए अब यो चाहिँ आइमाईहरूको काम हो यो कुरा मिलाउने केटी मिलाउने भनेपछि अब त्यो हुनु र त्यो लास्ट 16-18 महिनामा यो मङ्गलराज जोशीहरूबाट यो चिनाको कुरा खुस्किनु यो चिजहरूले अब केही तपाईँलाई इमोसनल डिसिजनहरू भएको हुनसक्छ. मैले भने मैले मलाई दुःख परेर मङ्गलराज जोशी कहाँ जाँदाखेरि उहाँ स्वर्गीय हुनु भइसक्यो रिनाउनु उहाँका त्यो चिनाहरू त राजाका भाइका छोराका सबै त्यो क्या त्यो टुक्रा के लेखेर त्यहाँ फालेर आउने. अनि मैले त्यसै मलाई जिज्ञासा चल्यो मैले सोद्धाखेरि उहाँले त्यो मूलमा परेका कुराहरू दिपेन्द्र यो कुराहरू उहाँले स्वीकार्नु भएको छ भन्दा यो फ्यामिलीले गर्दाखेरि अब कति यो साइन्टिफिक थियो कति थिएन यो आफ्नो ठाउँमा छ तर मेरो यो 2-4 जुन नजिरहरू रहे एडिसनले लेखेका नजिरहरू ऐश्वर्यले त अलक्षिण भनेको पटक पटक पत्रिकाका कुराहरू मेरो कान्छुलाई राजा बनाउँछु भनेर अङ्कमाल गरेका कुराहरू पत्रिकामा आएका कुराहरू पार्टीमा
होइन तपाईँको चाहिँ बहिनी श्रुतिलाई लात हानेका कुराहरू, बिहाको कुरामा नमिलेर यी कुराहरू त आइरहेको थियो नि त,